Galaxy News Hour live. यो देशमा यात्राका क्रममा सबैभन्दा बढी हेपिएका कोही छन् भने ती पैदल यात्री हुन्। संविधानले हरेक समुदाय र वर्गलाई समान अधिकार सुनिश्चित गरेको भए पनि पैदल यात्री त्यस्ता नागरिक हुन् जसका लागि न कुनै अधिकार छ न त तिनका लागि बोलिदिने कुनै निकाय छ। सडक अनुशासनको खडेरी र बुलेट रेल झैं हुइकिने गाडीको अपराधको ग्राफ घट्नुको साटो बढेको बढै छ। मोटरसाइकल र गाडीका लागि बाटाघाटा भए तर पैदल हिँड्ने बटुवाका लागि दुई हाते फुटपाथ पनि भएन। भएका एकाध फुटपाथ पनि तिनै मोटरसाइकल र गाडीको अतिक्रमणमा छन्। कतिपय ठाउँमा पसलेले असरल सामान फिजारेका छन्। ट्राफिक प्रहरीको आँखै अघि फुटपाथ बिचिँदा पनि कोही बोल्दैन, किनकि यी बाटा पैदल यात्रीका लागि छँदै थिएनन् र हुँदै होइनन्। प्रहरीको तथ्याङ्क हेर्ने हो भने दिमाग तिलमिलाउँछ। हरेक वर्ष 70 देखि 80 पैदल यात्री गाडीको ठक्करले सडकमै ज्यान गुमाउँछन्। यति धेरै नागरिकले ज्यान गुमाएका खबर राज्यको कानमा पर्दैनन्। अभिभावक विहीन नागरिक हुनुको यो भन्दा ठूलो पीडा के हुन्छ? अझ ठक्कर दिइसकेपछि गाडी ब्याक गरेर घाइतेलाई मार्ने सम्मका अपराध सडकमै भइरहेका छन्। त्यस्ता चालक विरुद्ध ज्यान मुद्दा नचलाउने र भवितव्य भनेर उम्काउने प्रवृत्ति छ। यसले निर्दोष यात्री मारिने क्रम झन बढेको छ। आज हामी पैदल यात्रीका निम्ति युद्ध मैदान जस्तो बनेको सडक सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। त्यस्तै एमसीसीलाई लिएर सत्ता गठबन्धनमा चलेको रडाको र प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेसँग मागेको गुहार सम्बन्धी प्रसङ्ग त छँदैछ। ज्ञानका केन्द्र विश्वविद्यालयमा स्वार्थ र प्रतिशोधका तालचा कसरी झुन्डिएका छन् भन्ने दृश्य पनि हामी देखाउनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। दाहाल र नेपालले एमसीसी अघि बढाउन नमानेपछि कांग्रेसको नजरमा एमाले ओलीलाई भेट्न प्रधानमन्त्री देउवा बालकोटमा। नेपाल प्रहरीमा अतिरिक्त महानिरीक्षकको दरबन्दी बढाएको बढाई फेरि 3 थपेर 8 पुर्याइयो। धितो पत्र बोर्डले 4.5 महिनापछि पायो नेतृत्व। त्रिभुवन विश्वविद्यालयमा 213 दिन तालाबन्दी। चित्त नबुझ्ने बित्तिकै तालचा ठोकिहाल्ने प्रवृत्तिले अध्ययन र अनुसन्धानका काम अस्तव्यस्त। युक्रेन जसरी पनि नेटोमा आबद्ध हुने राष्ट्रपतिको घोषणा। राष्ट्रिय सुरक्षा प्रतिबद्धताका लागि एकमात्र विकल्प भएको टिप्पणी। र आईसीसी टी20 ग्लोबल क्वालिफायरमा भोलि नेपालले पहिलो खेलमा घरेलु टिम ओमानसँग खेल्ने। सुखद सुरुवात गर्नेमा टिमको विश्वास। अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी अनुमोदनको विषयमा कुरा नमिल्दा गठबन्धनभित्र मतभेद तीव्र बनेको छ। आज विभिन्न चरणमा गठबन्धनका शीर्ष नेताहरू छलफलमा जुटे पनि कुनै सहमति भने बन्न सकेन। गठबन्धनमा आबद्ध 5 दलका शीर्ष नेताहरूले प्रधानमन्त्री निवास बालुवाटारमा केही बेर अघिसम्म गरेको छलफल पनि निष्कर्षविहीन भयो। भोलि बस्ने संसद बैठकमा पनि एमसीसी टेबल हुने सम्भावना रहेको छ। यद्यपि भोलि बिहान 9 बजे फेरि बैठक बस्ने गठबन्धनका नेताहरूले बताएका छन्। बालुवाटार बैठकबारे जानकारी दिँदै कांग्रेसका नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की। मन्त्रीज्यू के भयो आज भनिदिनुहोस् न बैठकमा। आज तपाईहरु निकै लामो समयदेखि प्रतीक्षारत हुनुहुन्छ, तर आजको बैठकको तपाईहरु मार्फत जानकारी दिने कुरा मेरो 3-4 शब्द मात्रै छ।
आज धेरै गम्भीर विषयमा गम्भीर रूपले अहिले मुलुकको विकसित राजनीतिक घटनाक्रमको बारेमा छलफल भएको छ। संसदलाई कसरी सुचारू रूपले सञ्चालनलाई कसरी अगाडि बढाउने, एमसीसीलाई संसद मार्फत त्यहाँ सार्वभौम संसदमा छलफल गरेर यसलाई कसरी निष्कर्षमा पुर्याउने, यी सबै बारेमा गम्भीरताका साथ छलफल भएको छ। र फेरि तपाईहरुलाई भोलि 10 बजे फेरि यो बैठक जारी रहन्छ र थप निर्णयहरू यो बैठकले गर्नेछ। त्यसपछि तपाईहरु सुसूचित मन्त्रीज्यू हामीले के सुनेको भने यहाँहरुले केही न केही कुराहरु त भयो होला नि त तपाईहरुको भोलिको आइराछ के हो खास 8 गते सम्मलाई चाहिँ यसलाई चाहिँ थाती राख्ने भन्ने कुरा आइराखेको छ। एउटा भने प्रश्न बताइदिनु। एउटा कुरा के बुझ्नु जरुरी छ भनेदेखि हामी 5 दल छौं, त्यसमा पनि 4 दल हामी सरकारमा छौं र हाम्रा आफ्ना आफ्ना मूल्य छन्, मान्यता छन्, आफ्ना विचारहरू छन् र सबै किसिमका विचारहरू प्रकट भएका छन् र ती माथि अब 3 घण्टा भनिहाल्नुभयो, 3 घण्टा हरेक विषयमा छलफल भएका छन् र यसलाई सहमतिका साथ एउटा निष्कर्षमा पुर्याउनका निमित्त भोलि फेरि बैठक बस्नेछ र तपाईहरुलाई त्यसपछि अरु कुराहरु जानकारी हुने हुन्छ। एमसीसीकै विषयमा चाहिँ केही भएको हो कि होइन, यो पर सारिएको हो कि होइन आजको बैठकमा कस्तो वातावरण थियो भने अब हामीले सुनेको अझ प्रश्न भन्दाखेरि एकीकृत समाजवादीको स्थायी कमिटी बस्ने र अर्को माओवादीको पनि बस्ने, त्यसपछि चाहिँ अगाडि बढाउने 16 गतेसम्म टाइम छँदैछ भन्ने कुरा। सम्माननीय प्रधानमन्त्रीजीले अब एमसीसी जुन छ यसलाई पूर्ववर्ती सरकारले टेबल गरेको हो र सरकार अविच्छिन्न उत्तराधिकारी हो। त्यसैले गर्दाखेरि अब फेब्रुअरी 28 फागुन 16 गतेसम्ममा यसलाई हामीले निष्कर्षमा पुर्याउनु पर्ने हुनाले यसलाई टेबल गर्नका निमित्त सम्माननीय प्रधानमन्त्रीजीले प्रस्ताव गर्नुभएको छ। यही प्रस्तावको वरिपरि बसेर 3 घण्टासम्म धेरै छलफल भएको छ र हामी एमसीसीलाई यो 28 तारिक भित्रमा 16 गते भित्रमा यसलाई एउटा निष्कर्षमा पुर्याउनु गरेर छलफल त्यस दिशामा केन्द्रित छ र छलफलको एउटा निष्कर्ष ननिस्किसकेको हुनाले तपाईले मबाट योभन्दा अरु थप कुरा केही जान्न पाउनुहुन्न। धन्यवाद। मन्त्री परिषद निर्णय पनि एकचोटि सुनाइदिनु। मन्त्री परिषदको निर्णय चाहिँ भोलि मैले जसरी सञ्चार मन्त्रालयमा पहिला जसरी तपाईहरुको बीचबाट मैले निवेदन गर्ने गरेको छु त्यस्तै गरेर प्रतिपक्षी दलसँग पनि यो मलाई जानकारी छैन। र अब यस विषयमा विभिन्न किसिमका जनताले चाहिँ एमसीसी सार्वभौम संसदबाट टुङ्गो लाग्छ त्यस दिशामा छलफल केन्द्रित भएको कुरा जनताले अनुमोदन गर्ने। अब संसदमा सार्वभौम संसदमा यो छलफलमा प्रस्तुत भइसकेपछि सबैले आफ्नो विचारहरू राख्नुहुन्छ र छलफल भइसकेपछि त यसलाई एउटा टुङ्गो बन्नस् अथवा अनुमोदनमा जान्छ। जस्तै माओवादी केन्द्र र समाजवादी केही सकारात्मक भएका हुन्, माओवादी केन्द्र र समाजवादी केही सकारात्मक भएका हुन्। छलफल फेरि भोलि पनि छ, भोलि पनि छलफल हुन्छ। संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की 5 दलीय गठबन्धनको आज बालुवाटारमा बसेको बैठकका निर्णयहरूबारे जानकारी गराउँदै प्रधानमन्त्री शेरबहादुर देउवाले भोलिकै प्रतिनिधि सभाको बैठकमा एमसीसी बारेको जुन सम्झौता छ यसलाई पेश गर्ने मनस्थिति बनाइरहँदा यसप्रति जोड दिइरहँदा यतापट्टि नेकपा एस र माओवादी केन्द्रले भने यो प्रस्तावलाई केही पर धकेल्ने खालको जुन लबिङ गरिरहेको थियो, आजको
यो बैठकको निर्णयपछि हेर्दाखेरि प्रधानमन्त्री अलिकति लचिलो भएको हो कि भन्ने जस्तो देखिएको छ। यद्यपि गठबन्धनको बैठक भोलि बिहान फेरि 9 बजेका लागि बोलाइएको छ। उता प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनभित्र कुरा बिग्रदै गएपछि प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग समानान्तर संवाद गरिरहेका छन्। यसबारे थप जानकारी लिउँ हाम्रो संवाददाता सृजना घिमिरे, जो आज दिनभर बालुवाटारमा बसेर यो 5 दलीय गठबन्धनको बैठकबारे अपडेट लिइरहनु भएको छ। सृजनाजी, यो जुन आज एमसीसीलाई लिएर गठबन्धन जुन विभाजनकै डिलमा पुगेको विश्लेषण भइरहेका बेला भर्खरै मात्र हामीले निर्णय सुन्यौँ, भोलिको बैठकमा एमसीसी सम्झौता पेश नहुने भनिएको छ। बाँकी के भयो त्यो बीचमा जानकारी गराइदिनुहोस्। साजनाजी, यहाँले भने जस्तै भर्खरै हामीले सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आज गठबन्धनको बैठकमा के भयो अथवा के हुन सकेन भन्ने जानकारी दिनुभयो। तर त्योभन्दा अगाडि म एउटा जानकारी दिन चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनको बैठक लगत्तै भर्खरै बालुवाटारबाट बाहिरिनु भएको छ र उहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट जानुभएको भन्ने प्रारम्भिक जानकारी हामीले प्राप्त गरिसकेका छौँ। योभन्दा अगाडि नै आजको गठबन्धनको बैठकमा गठबन्धनका घटकहरूसँग सहमति हुन नसकेपछि प्रधानमन्त्री देउवा बालकोट जान लागेको भन्ने खबर हामीले प्राप्त गरेका थियौँ। तर भर्खरै हामीले यहाँसँग कुरा गर्नुभन्दा केही समय अघि मात्र प्रधानमन्त्री देउवा बालुवाटारबाट बाहिरिएर बालकोटतर्फ लाग्नु भएको जानकारी म यहाँलाई दिन चाहे सबैभन्दा पहिला। र अब रह्यो आज गठबन्धनको बैठकमा के भयो भन्ने कुरा। आजको गठबन्धनको बैठकमा सत्तारूढ घटकहरू माओवादी केन्द्रले पनि आफ्नो स्थायी कमिटीको बैठक 8 गतेलाई डाकिएको छ र पार्टीभित्रैबाट बढ्दो दबावका बीच तत्काल एमसीसी सदनमा टेबल गर्ने अवस्था छैन, हामीलाई समय चाहियो भनेर भनिसकेपछि आजको गठबन्धनको बैठकमा कुनै पनि सहमति हुन नसकेको जानकारी यहाँले दिन चाहे। सृजनाजी, यो बीचमा प्रधानमन्त्रीले पटक पटक प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग छलफल गरिरहेका छन् र फेरि तपाईँले भर्खरै जानकारी गराउँदै हुनुहुन्छ कि प्रधानमन्त्री बालकोटतर्फ लागेका छन् भनेर। के हुनसक्छ अब यो दुईजना बीचको छलफलले कस्तो खालको मोड लिएला? साजनाजी, आज यो गठबन्धनको बैठक बस्नुभन्दा अघि गठबन्धनभित्रकै घटकहरू माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाका नेताहरू सिंहदरबारमा छुट्टै छलफलमा बसेका थिए। त्योभन्दा अगाडि आज मात्रै बिहान प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालबीच बालुवाटारमै छलफल भएको थियो। हिजो राति अमेरिकी राजदूतले यही बालुवाटार आएर प्रधानमन्त्री देउवासँग पनि भेट गरेका थिए। र योभन्दा महत्त्वपूर्ण कुरा, आज गठबन्धनको बैठक बस्नुभन्दा केही समय अघि नेकपा एमाले र नेपाली कांग्रेस मिलेर अबको सरकार अगाडि बढाउनुपर्छ भन्ने विषयमा पनि कुनै कोडबाट छलफल भएको भन्ने तरिकाले एक प्रकारको अन्तर्राष्ट्रिय दबाव अथवा भनौँ त्यो खालको एउटा प्रेसरका रूपमा बालुवाटारभित्र छलफल भएको भन्ने जानकारी पनि हामीले प्रारम्भिक रूपमा जानकारी प्राप्त गरेका छौँ। यद्यपि यसलाई कसैले हो भनेर भनिसकेको अवस्था छैन। तथापि अहिले प्रधानमन्त्री देउवा बालकोट गइसके पछाडि अबको राजनीतिक मोड कसरी अगाडि बढ्छ भन्ने यसले सङ्केत त गर्छ। यो पछिल्लो समय जुन वैकल्पिक गठबन्धनको विषय प्रवेश भएको छ, यो एमसीसीकै विषयलाई भइरहँदा यो कुरा डेभलप भएको छ, तपाईँ कतिको सम्भावना देख्नुहुन्छ यो वैकल्पिक गठबन्धनको? अब विशेष गरी एमसीसीकै विषयले गठबन्धन भत्कने अवस्था आयो भनेर सबैले भनिरहँदाखेरि माओवादी केन्द्र, एकीकृत समाजवादीले चाहिँ गठबन्धन कुनै पनि हालतमा कायम राख्ने, बरु यसलाई वैकल्पिक माध्यमबाट एमसीसी सदनमा टेबल गराउने स्थिति कसरी निर्माण हुन सक्छ भन्ने प्रयास गरिरहेको भन्ने अनौपचारिक जानकारी हामीले प्राप्त भइरहँदाखेरि माओवादी केन्द्रको संसदीय दलको बैठकले हिजो मात्रै औपचारिक रूपमै निर्णय गर्यो कुनै पनि हालतमा सदनमा टेबल गर्न दिँदैनौँ भनेर। यता एकीकृत समाजवादीले पनि तत्काल यो सम्भव छैन भनेर भनिरहँदा अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ आजको यो गठबन्धनको बैठकमा एमसीसी अध्ययन कार्यदलका सदस्य नारायण काजी श्रेष्ठ र संयोजक झलनाथ खनाल स्वयं उपस्थित भएर तत्काल एमसीसी कुनै पनि हालतमा अगाडि बढाउनु हुँदैन भनेर भनिसकेपछि स्थिति अलिकति पेचिलो बनेको देखिन्छ। त्यही भएर अब तत्काल प्रधानमन्त्री देउवाले बढ्दो अमेरिकी दबावका बीच कुनै पनि हालतमा चाहे प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई विश्वासमा लिएर पनि हुन सक्छ त्यो बाटो उहाँले लिन खोजेको जस्तो देखिन्छ। हुन त भोलि बिहान 9 बजे गठबन्धनको बैठक फेरि बस्दैछ होइन, तैपनि माओवादी र अब नेकपा यसको रणनीति हामीले अनुमान गर्दा कस्तो हुन सक्छ?
नेकपा एकीकृत समाजवादीका सामु र माओवादी केन्द्रका सामु अब एउटै विकल्प देखिन्छ कि उनीहरूले एक प्रकारको किनभने सुसाइड गोल जस्तै गरिसकेका छन्, उनीहरू सडकमा होमिसकेको अवस्था छ एमसीसी सम्झौताका विरुद्ध, किनभने उनीहरू आफू नभए पनि अघि मैले भने एमसीसी अध्ययन कार्यदलका सदस्य नारायण काजी श्रेष्ठ आफै सडकमा उत्रिसकेको यो अवस्थामा अब सदनमा एमसीसी टेबल गर्न दिन कतिको नैतिकताले दिन्छ यो उहाँहरूले नै जान्ने कुरा भयो। तर तत्कालको लागि एकीकृत समाजवादी र माओवादी केन्द्रले सदनमा एमसीसी टेबल गर्न दिन सक्ने सम्भावना निकै कम छ। एमसीसी सदनमा टेबल गर्ने प्रयासमा सत्ता गठबन्धनकै दल बाधक भएर सडकमै उत्रेपछि यति बेला काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा कठिन मोडमा छन्। एमसीसी जसरी पनि सदनमा लैजाने पक्षमा रहेका देउबाले अब सत्ता विग्रहको समेत सामना गर्नुपर्ने अवस्था आउन सक्छ। एमसीसी अनुमोदन गर्ने निर्णय गरिसकेको काङ्ग्रेस सामु अबका विकल्प के हुन सक्छन् त? सत्ता गठबन्धनकै दलहरू यसअघिको प्रतिबद्धता लत्याएर एमसीसीको विरोधमा सडकमै उत्रिएपछि अब गठबन्धनमै सङ्कटमा परेको छ। अमेरिकाले लिएको समयसीमा अघि नै एमसीसी टेबल गर्ने पक्षमा रहेका प्रधानमन्त्री देउबा सामु केही विकल्प भने बाँकी नै छन्। एक, सत्तारूढ दलबीच न्यूनतम समझदारी। प्रधानमन्त्रीसँग बचेको पहिलो विकल्प भनेको वाम घटकको समझदारी जुटाउने नै हो। संसदीय प्रक्रियामा गठबन्धन बनाएपछि कि त त्यससँग सहमत हुने नभए सरकार छाड्ने प्रचलन छ। माओवादी र एकीकृत समाजवादी सकेसम्म गठबन्धन जोगाउने प्रयासमा छन्, तर एमसीसीमा साथ दिने पक्षमा छैनन्। सरकार छाड्ने माओवादी निर्णयलाई पार्टीभित्रको दबाब खेप्न अध्यक्ष पुष्पकमल दाहालले धम्क्याएको अर्थमा कङ्ग्रेसले लिएको छ। तर सोही पार्टीसँग जोडिएका सभामुखले कार्यसूचीमा समेत एमसीसी नराखेपछि प्रधानमन्त्रीसँगको विकल्प भनेको अब दुवै दलसँग न्यूनतम समझदारी बनाएर एमसीसी टेबल गराउनु हो। मत नदिए पनि प्रक्रियामा अघि बढाउन दुवै दलले साथ दिने आशा प्रधानमन्त्रीले मारेका छैनन्। 2, एमालेको साथ। सत्ता गठबन्धनलाई एमसीसीमा सहमत पनि गराउन नसक्ने र टेबल पनि गराउन नसक्ने अवस्थामा देउवाले एमालेलाई विश्वासमा लिएर सदनमा टेबल गराउन सक्छन्। बुधबारको बैठकमा एमालेले पनि नाराबाजी गरेको थियो। कम्तीमा एमालेको अवरोध नहुने गरी सदनमा टेबल गर्ने वातावरणका लागि प्रधानमन्त्रीले एमालेलाई गुहार मागेका छन्। 3, नयाँ गठबन्धन निर्माण। गठबन्धनका सहयात्रीले छाडेर नै हिँडे भने कङ्ग्रेसले सरकार टिकाउनका लागि पनि एमालेको साथ खोज्नेछ। एमालेको चाहना पनि यो गठबन्धन भत्कियोस् भन्ने नै हो। त्यसैले माओवादी र एकीकृत समाजवादीलाई बाहेक गर्ने शर्तमा एमालेले देउवालाई साथ दिन सक्छ। 4, चुनावमा लैजाने। गठबन्धन टिकाउन एकमत भएमा नेताहरू अहिले केही हदसम्म एमसीसी संसदीय प्रक्रियामा अघि बढाउने र निर्णय चुनावपछि मात्र गर्ने कुरामा राजी हुन सक्छन्। त्यसका लागि अमेरिकालाई भने विश्वासमा लिनुपर्ने हुन्छ। अमेरिकासँग थप समय माग्ने र देशलाई चुनावमा लैजाने विकल्प गठबन्धनका लागि सबैभन्दा सुगम देखिन्छ। अन्य शक्तिका लागि मैदान खाली गरेर अमेरिका पनि तुरुन्तै हात झिकिहाल्न तयार नहुन सक्छ। राजनीतिक घटनाक्रम तीव्र रूपमा विकास भइरहेका छन्। यस सम्बन्धी छिनछिनको अपडेट दिँदै जानेछौँ। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी सम्झौता संसदबाट अनुमोदन हुने निश्चित नरहेको बताएका छन्। गठबन्धनभित्रको विवादका कारण संसदमा एमसीसी सम्झौता लान नसकेका देउबाले आज सरकारी निवास बालुवाटारमा काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको पुस्तक लोकार्पण गर्दै सम्झौता अनुमोदन हुने सुनिश्चित नरहेको बताएका हुन्। उनले एमसीसी अनुमोदन गराउनका लागि आफूले पहल गरिरहेको बताए। देउबाले एमसीसी राष्ट्रको हितमा रहेकाले यो कुरा जनस्तरसम्म बुझाउनु पर्नेमा जोड दिएका छन्। सरकारले नेपाल प्रहरीमा अतिरिक्त महानिरीक्षकको 3वटा दरबन्दी थपेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले अतिरिक्त महानिरीक्षकको दरबन्दी थप्ने निर्णय गरेको हो। नेपाल प्रहरीमा अहिले अतिरिक्त महानिरीक्षकको 5वटा दरबन्दी छ। सरकारले आफू अनुकूलका अधिकृतलाई बढुवा गर्न दरबन्दी रिक्त हुनु 2.5 महिना पहिले 3 दरबन्दी थपेको हो। 3 अतिरिक्त महानिरीक्षकले वैशाख 19 मा अवकाश पाउँदैछन्। मन्त्री परिषद बैठकले धितोपत्र बोर्डको अध्यक्षमा रमेश हमाललाई नियुक्त गर्ने निर्णय गरेको छ। हमालसँग
नेपाल भट्ट र कृष्णराज पोखरेल अन्तिम प्रतिस्पर्धामा थिए। MBA गरेका इलेक्ट्रोनिक इन्जिनियर हमाल धनगढीका हुन्। उनले लामो समय थाइल्यान्डमा काम गरेका थिए। बोर्डमा अध्यक्षको पद 4.5 महिनादेखि रिक्त थियो। यसअघिका अध्यक्ष भीष्मराज ढुङ्गाना सर्वोत्तम सिमेन्ट कम्पनीको संस्थापक सेयर कानुन विपरीत आफ्नै छोरीको नाममा किनेपछि असोज 19मा बर्खास्त भएका थिए। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि दल दर्ता गर्न सुरु गरेको छ। स्थानीय तहको निर्वाचन प्रयोजनका लागि आयोगमा आज 3 वटा दल दर्ता भएका छन्। आयोगले दल दर्ताको निवेदन पेश गर्न आजदेखि फागुन 15 सम्मको समय तोकेको छ। स्थानीय तह निर्वाचनका लागि थप 3 दल दर्ता भएको आयोगले जानकारी दिएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले पछिल्लो समय आयोगमा जनता प्रगतिशील पार्टी नेपाल, सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टीको दल दर्ता भएको जानकारी दिए। राजनीतिक दल सम्बन्धी ऐन अनुसार आयोगमा दर्ता भएका कुनै पनि दलले तोकिएको निर्वाचनमा भाग लिन दल दर्ता गराउनुपर्छ। दल दर्ताका लागि निवेदन दिँदा दलको विधान, घोषणापत्र, नियमावली, झण्डा र चिन्हको नमुना, अघिल्लो वर्षको लेखापरीक्षण प्रतिवेदन लगायत कागजात तथा विवरण पेश गर्नुपर्नेछ। यसैबीच आयोगले निर्वाचनमा जनशक्ति परिचालनको कार्य सहज बनाउनका लागि जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। ओलीले आफू प्रधानमन्त्री हुँदा झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटलाई कानुन विपरीत जग्गा सट्टापट्टा गर्न दिएको विषयलाई लिएर आज अख्तियारमा उजुरी परेको हो। नेकपा एकीकृत समाजवादीका विद्यार्थीहरूले उजुरीमा तत्काल छानबिन गरी ओलीमाथि भ्रष्टाचारको मुद्दामा कारवाही गर्न माग गरेका छन्। ओलीले वैशाख 13 गतेको मन्त्री परिषद बैठकबाट गिरिबन्धु टी स्टेटलाई हदबन्दी छुट पाएको 280 बिघा जग्गा सट्टापट्टा गर्न दिने निर्णय गरेका थिए। प्रचलित बजार मूल्य अनुसार उक्त जग्गालाई अहिले 30 अर्ब रुपियाँभन्दा बढी पर्छ। उजुरीमा तत्कालीन भूमि व्यवस्था मन्त्री पद्मा अर्यालमाथि पनि कारबाहीको माग गरिएको छ। त्यस्तै अनेरा सोब्युका विद्यार्थीले कोभिड विरुद्धको स्वास्थ्य सामग्री खरिद प्रकरणमा तत्कालीन उपप्रधानमन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल तथा पर्यटन वर्षको प्रचारमा हिनामिना प्रकरणमा तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई विरुद्ध छानबिन गरी कारबाहीको माग गरेका छन्। कोभिडबाट थप 6 बिरामीको मृत्यु भएको छ। आज 364 सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7082 जनाको PCR परीक्षण गर्दा 5% सङ्क्रमण देखिएको हो। आज काठमाडौँ उपत्यकामा 143 सङ्क्रमित थपिएका छन्। करिब 2000 जना सङ्क्रमण मुक्त भएकाले सक्रिय सङ्क्रमितको सङ्ख्या 16500मा झरेको छ। ज्ञानको केन्द्र विश्वविद्यालयमा एकपछि अर्को गरी स्वार्थ र प्रतिशोधका ताल्चा मार्ने क्रमले उग्र रूप लिएको छ। यसले विश्वविद्यालयका शिक्षक, प्राध्यापक एवं विद्यार्थीलाई समेत आजित तुल्याएको छ। त्रिभुवन विश्वविद्यालयको यो अवस्था सम्बन्धी थप प्रसङ्ग विनय कुमारबाट। त्रिभुवन विश्वविद्यालय देशकै पुरानो मात्र होइन, ठुलो विश्वविद्यालय हो। उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थी मध्ये 80% यहीँ पढ्छन्। 2.5 लाख विद्यार्थी अध्ययनरत त्रिवीमा करिब 15,000 शिक्षक कर्मचारी कार्यरत छन्। तर सबै शिक्षक कर्मचारी र विद्यार्थी पठन पाठन प्रति दत्तचित्त छैनन्। कतिपयले विश्वविद्यालयलाई आफ्नो अभिष्ट पूरा गर्ने थलो बनाइरहेका छन्। एक वर्षमा 213 दिन त्रिवीले एकपछि अर्को समूहको तालचा सहनु परेको छ। त्रिभुवन विश्वविद्यालय प्रशासनिक फाँटको दृश्य बिहिबार हेर्न लायक थियो। पढ्न आएका विद्यार्थी विश्वविद्यालय प्राङ्गणमा घाम तापिरहेका थिए। पढाउनु पर्ने शिक्षक र विद्यार्थीका नेता विश्वविद्यालयका पदाधिकारीको कार्यकक्षमा ताल्चा ठोकेर आन्दोलन गरिरहेका थिए। आंशिक शिक्षकले स्थायीको माग गरेर आन्दोलन गरिरहेका छन्। पहुँच प्रयोग गरेर विश्वविद्यालय छिरेका
तर खुला प्रतिस्पर्धामा नाम निकाल्न नसकेका उनीहरूले स्थायीका लागि दबाब दिन आन्दोलनको बाटो समातेका हुन्। पछिल्लो समय उनीहरूले उपकुलपति र त्रिवी सेवा आयोगको कार्यालयमा तालचा ठोकेर माग पूरा गराउन दबाब दिइरहेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसको भातृ संस्था नेभी सङ्घले आन्दोलन थालेको 1.5 वर्ष भयो। पुस 6 गतेदेखि उसले पनि उपकुलपति, रेक्टर र रजिस्ट्रार कार्यालय तथा सेवा आयोगमा तालचा लगाएको छ। आन्दोलनले त्रिवीको शैक्षिक वातावरण बिथोलियै छ। धेरै प्रयास गऱ्यौँ, वार्ता बस्यौँ, 7 वटा त हामीले सम्झौता गरिसकेका छौँ, तर उहाँहरूले कहिले पनि कार्यान्वयन गर्नुभएको छैन। 2065 सालदेखि लगातार हामीले सहमति गर्दै कहिले सरकारसँग सहमति गराउँछ, कहिले गरिरहेछौँ, कहिले त्रिभुवन विश्वविद्यालयसँग गरिरहेछौँ। जम्मा 7 वटा हामी सहमति गरेका छौँ। गएको श्रावण 18 गते मात्रै अन्तिम एउटा सहमति फेरि गरेका छौँ। अहिलेसम्म भएका सहमति कार्यान्वयन गर्ने र आंशिक प्राध्यापकलाई तत्काल उहाँहरूलाई चाहिँ मासिक ज्यालामा परिणत गर्ने भनेर जुन खालको उहाँहरूले सहमति गर्नुभएको छ, त्यो तत्काल 6 महिना 7 महिना कुरिसक्यौँ। उहाँहरूले यो क्रमलाई अलिकति पनि अगाडि बढाउनु भएको छैन। विश्वविद्यालयको प्राज्ञिक वातावरण धमिल्याउन आंशिक शिक्षक र विद्यार्थी सङ्गठनबीच प्रतिस्पर्धा चलिरहँदा रेक्टर कार्यालय अगाडि प्राध्यापकहरू आन्दोलनमा थिए। उनीहरू भने तालाबन्दीले विश्वविद्यालय प्राज्ञिक उन्नयनको थलो भन्नै लाज मान्नुपर्ने अवस्था आएको निष्कर्षमा त्यस विरुद्ध एकट्ठा भएका हुन्। यो उपकुलपतिको कार्यालय हो। यसको मूल गेटमा झुन्ड्याइएका 3 वटा तालचाले देखाउँछ देशको जेठो विश्वविद्यालयको दुर्दशा। उपकुलपतिको कार्यकक्षको मूल गेट असन्तुष्टि पोख्ने ठाउँ बनेको छ। माग पूरा गराउनका लागि दबाब दिन तालचा ठोकिहाल्ने उपक्रम बढ्दा उपकुलपतिको कार्यालयको ढोकामा तालचामाथि तालचा लागेका छन्। योग्यता हुनुपर्छ र विश्वविद्यालयलाई नवीनतम ढङ्गले अगाडि बढाउन सक्ने, नेपालको शिक्षा नीतिलाई चाहिँ अगाडि बढाउन सक्ने कार्ययोजना हुनुपर्छ भनेर चाहिँ हामीले भन्यौँ। यो भन्दै गर्दा विश्वविद्यालयका पदाधिकारीहरू हामीसँग वार्ता गर्नबाट पनि भाग्नुभयो। त्यसपछि उहाँहरूले चाहिँ हामीभित्रका षड्यन्त्रहरू थाल्नुभयो। कहिले उच्च अदालत पाटनमा मुद्दा हाल्न थाल्नुभयो, कहिले काठमाडौँ जिल्ला अदालतमा हाल्न थाल्नुभयो, कहिले सर्वोच्चमा हाल्न थाल्नुभयो। यी विविध कारणले चाहिँ नेपाली विद्यार्थी सङ्घको अध्यक्ष सचिवलाई चाहिँ फसाएको दिन चाहिँ आफ्ना रणनीतिहरू पुरा गर्न सक्छु। कुनै समय दक्षिण एसियाकै अग्रणी शैक्षिक संस्था त्रिवी अहिले आन्दोलन गर्ने मुख्य थलो बनेको छ। पछिल्लो 1 वर्षमा त्रिवीले 213 दिन तालाबन्दी झेलेको छ। पछिल्लो समय नेभी सङ्घले जनकपुरको युथ क्याम्पसलाई दिएको BCA कार्यक्रमको सम्बन्धन खारेजी प्रकरणलाई तालचा लगाउने विषय बनाएको छ। त्रिवीका पदाधिकारीले मागेको 32 लाख घुस नबुझाएपछि कार्यक्रम खारेजी भएको भने पनि नेभी सङ्घको आन्दोलनको भित्री कारण भने नियुक्तिमा भाग खोज्नु हो। त्रिवीले आरोपबारे छानबिन गर्न रेक्टरको संयोजकत्वमा समिति गठन गरेको छ। विश्वविद्यालयमा कतिसम्म राजनीतिक लडाईँ हुन्छ भन्ने उदाहरण हो उपप्राध्यापक प्रेम चलाउने माथिको आक्रमण। नेभी सङ्घले लगाएको तालचा खोल्न अगाडि सरेपछि उनी कुटिएका थिए। होइन, त्यसमा नेभी सङ्घको कुनै संलग्नता छैन। नेपाल विद्यार्थी सङ्घले जवाबदेही हुनुपर्ने कारण छैन। नेपाल विद्यार्थी सङ्घका, नेपाली काङ्ग्रेसका हामी कार्यकर्ता, तपाईँलाई थाहा छ विराटनगरबाट उड्दै गरेको जेट विमान काठमाडौँ उड्दै गरेको विमान अपहरण गरेर फारबिसगञ्ज लगेर चाहिँ अपहरण गरेर नेपालमा प्रजातन्त्रको लडाइँ लड्न सक्ने पार्टीका कार्यकर्ता जब एउटा प्रेम चलाउनेलाई विश्वविद्यालयभित्र आक्रमण गर्छौँ, त्यो लाग्छ तपाईँलाई? पञ्चायतकालमा राजनीतिक दलले शैक्षिक संस्थालाई कार्यकर्ता उत्पादन गर्ने थलो बनाएका थिए। व्यवस्था परिवर्तनपछि शैक्षिक संस्थालाई कार्यकर्ता भर्ती केन्द्र बनाउँदा त्यसको असर एकपछि अर्को गरी देखिरहेको छ। विश्वविद्यालय प्राज्ञिक कर्म गर्ने थलो हुन्, प्राज्ञिक उन्नयन गर्ने थलो हुन्। विडम्बना, देशकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय चाहिँ अराजकताको, शैक्षिक विकृति, विसङ्गतिको थलो बन्दै गइरहेको प्रतीत हुन्छ। पृष्ठभागमा झुन्डिरहेका तालाहरूले पनि यसको सङ्केत गरेका छन्। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। देशकै अग्रणी विश्वविद्यालय तालाबन्दीले आक्रान्त पारेपछि प्राध्यापकहरू आन्दोलित भएका छन्। उनीहरूले आज त्रिवीको रेक्टर कार्यालय अगाडि प्रदर्शन गर्दै तालाबन्दी सदाका लागि अन्त्य गर्न आग्रह पनि गरे। उनीहरूले विश्वविद्यालयलाई राजनीतिक प्रभाव र दबाव मुक्त राख्न अनुरोध गरेका छन्। वास्तवमा विश्वविद्यालयका कतिपय समस्याहरू हामीले सहज रूपमा समाधान गर्न सकिने अवस्था छ, तर
बाहिर एक किसिमले देखा पर्ने र आन्तरिक रूपमा अरू नै उद्देश्य राखेर निहित उद्देश्य राखेर यसरी बन्द गर्दै जाने हो भने विश्वविद्यालयका समस्याहरू कहिले पनि समाधान हुँदैनन्। हामीले विश्वविद्यालयलाई प्राज्ञिक थलो बनाउनुपर्छ र हाम्रा समस्याहरू वार्ताबाट समाधान हुन सक्छन् र कतिपय समस्याहरू समाधान गर्नमा जटिलता छ भने त्यो जटिलतालाई कसरी पन्छाउने भन्ने कुरामा विचार विमर्श गर्न सकिन्छ र यति हुँदाहुँदै पनि हामीले हरेक बिन्दुमा हरेक कोणमा हरेक मान्छेले हरेक व्यक्तिले असन्तुष्टि हुने बित्तिकै तालाबन्दी गर्नेतिर लाग्ने हो भने विश्वविद्यालय चल्छ कसरी? एउटा आफ्नो संस्थालाई नै पहिला के गर्न सकिएन भने मुलुकको कुरा गर्ने हक पनि लाग्दैन कि भन्ने हिसाबले मुलुकका राष्ट्रिय स्वार्थका अन्तर्राष्ट्रिय सम्बन्धका थुप्रै विषयहरू चाहिँ अहिले ज्वलन्त छन्। त्यति हुँदाहुँदै पनि पहिला चाहिँ आफ्नो इन्स्टिट्युसनको बारेमा बोल्नु पर्यो केही न केही अब भनेर चाहिँ हामीले एउटा ब्रेक प्रयत्न गरे हो। यो खास के भने यो बन्द संस्कृति बन्द गरेर तालाबन्दी गरेर माग पुरा गर्ने एउटा अचम्मको संस्कृति को अन्त्यको लागि नै हो। शैक्षिक थलोमा चाहिँ यस्ता बन्द हुने र यस्ता अराजकताका कार्यक्रमहरू हुनुमा चाहिँ यो आफैमा लज्जास्पद कुरा हो भन्ने लाग्छ मलाई। वास्तवमा यो हामीले नै यो कुरा राम्रोसँग सिकाउन जानेनौँ कि विद्यार्थीहरूलाई राम्रो त्यस्तो शिक्षा दिन सकेनौँ कि भन्ने पनि लाग्छ मलाई चाहिँ। राजनैतिक दलका नेता र उच्च प्रशासकदेखि विश्वविद्यालयकै पदाधिकारी आफ्ना सन्तानलाई उच्च शिक्षाका लागि विदेश पठाउँछन् अनि ससाना स्वार्थ र प्रतिशोधका लागि स्वदेशका शैक्षिक संस्थामा तालचा ठोक्न उक्साउँछन्। यो विसङ्गत परिस्थिति उल्टाउने कसले? अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो। सरकारले नै अघि बढाएको एमसीसी अनुमोदन प्रस्तावप्रति विरोध जनाउँदै सरकारमै रहेका गठबन्धनका दलहरू सडक सङ्घर्षमा उत्रिनुलाई के भन्नुहुन्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 55% र गलतको पक्षमा 45% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, आफ्ना माग पूरा गराउन विश्वविद्यालयमा तालचा लगाउने प्रवृत्ति कस्तो लाग्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान हरि खड्कालाई विशेष अदालतले दोषी ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको नक्कली शैक्षिक प्रमाणपत्रको मुद्दामा खड्कालाई अदालतले दोषी ठहर गरेको हो। अख्तियारले खड्का विरुद्ध माघ 12 गते मुद्दा दायर गरेको थियो। न्यायाधीश द्वय अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले पहिलो सुनुवाईमै नेपाल प्रहरीमा नियुक्त हुँदा खड्काले पेश गरेको प्रमाणपत्र नक्कली भएको ठहर गरेको हो। उनलाई 5,000 रुपैयाँ जरिवाना तोकिएको छ। उनी भारतको उत्तर प्रदेशबाट जारी भएको शैक्षिक प्रमाणपत्र पेश गरी 2055 कार्तिक 1 गते प्रहरी सहायक निरीक्षक पदमा नियुक्त भएका थिए। खड्का राष्ट्रिय फुटबल टोलीबाट सर्वाधिक 13 गोल गर्ने 2 खेलाडीमध्ये एक हुन्। उनी हाल अखिल नेपाल फुटबल सङ्घ एन्फाका महिला विभागका प्रमुख हुन्। खड्काको कप्तानीमा नेपाल पुलिस क्लबले 2063 मा शहीद स्मारक ए डिभिजन लिग जितेको थियो। शहीद स्मारक ए डिभिजन लिगमा एपीएफ र एनआरटी विजयी भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफले दोस्रो स्थानको मनाङ मर्स्याङदीलाई 3-1 गोल अन्तरले हरायो। एपीएफले मनाङमाथि शानदार पुनरागमन जित निकालेको हो। एपीएफको जितमा आशिष लामा, मणिकुमार लामा र कप्तान नवीन लामाले गोल गरे। मनाङले खेलेको 37औं मिनेटमा कप्तान अञ्जन विष्टले गरेको गोलमा लिएको अग्रता जोगाउन सकेन। जितसँगै एपीएफ रेलिगेसन जोनबाट बचेको छ। जितपछि एपीएफ 11 खेलबाट 14 अङ्क जोडेर 8औं स्थानमा उक्लिएको छ। साधोबाट स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटीले सङ्कटा क्लबलाई 1-0 गोलले पराजित गर्यो। एनआरटीको जितमा स्टेफेन समिरीले गोल गरे। उनले सरोज तामाङको पासमा खेलको 28औं मिनेटमा गोल गरेका हुन्। जितपछि एनआरटीले 11 खेलबाट 17 अङ्क जोडेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर
जेलेन्स्कीले राष्ट्रिय सुरक्षा प्रतिबद्धताका लागि नेटोमा आबद्धता एकमात्र विकल्प भएको बताएका छन्। राष्ट्रपति भोलोदिमिरले नेटोमा आबद्धतालाई लिएर कुनै सम्झौता नगरिने बताएका छन्। नेटोमा जोडिन सहज नभए पनि देशको सुरक्षाका लागि यो बाहेक अर्को विकल्प नभएको उनको भनाइ छ। उनले नेटो युक्रेनका लागि महत्त्वाकांक्षा भन्दा पनि जीवन भएको बताए। रुसले भने युक्रेन नेटोमा आबद्ध हुन नहुने बताउँदै आएको छ। यसैबीच बेलायतकी विदेश मन्त्री लिज ट्रस युक्रेन पुगेकी छन्। उनले सीमा क्षेत्रबाट सेना फिर्ता गरेको भनेर रुसले अन्तर्राष्ट्रिय समुदायलाई झुक्क्याएको आरोप लगाएकी छन्। उनले सेना फिर्ता गरेको कुनै पनि प्रमाण नभएकाले रुसले गलत सूचना प्रचार गरेर युक्रेनमाथि आक्रमण गर्ने योजना बनाएको हुन सक्ने बताएकी हुन्। ट्रस युक्रेन सङ्कटमा वार्ताका लागि गत साता रुस पुगेकी थिइन्। भारतको उत्तर प्रदेशमा इनारमा खसेर 13 जनाको मृत्यु भएको छ। उत्तर प्रदेशको कुशीनगरमा इनारमा खसेर 11 बालिका र 2 महिलाको मृत्यु भएको हो। वैवाहिक समारोहमा इनारमाथि कार्पेट बिछाएर त्यसमाथि राखिएको फलामको बेन्चमा बस्दा 13 जना इनारमा खसेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 11 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। अन्य 2 घाइते भएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले लापरवाहीका कारण निकै हृदय विदारक घटना भएको बताएका छन्। सरकारले मृतकका परिवारलाई 2-2 लाख र घाइतेलाई 50,000 रुपियाँ प्रदान गर्ने घोषणा गरेको छ। काठमाडौँ र अरू सहरी सडकहरू पैदल यात्रुका लागि ज्यानमारा साबित भएका छन्। न पूर्वाधार बनाउँदा पैदल यात्रुको सुरक्षा हेरिएको छ, न त चालकहरूमा यसबारे सजगता छ। त्यसैले सडकमा हिँड्दा हिँड्दै कहाँनिर निर्दोष यात्रु दुर्घटनाको शिकार हुनुपर्ने हो ठेगान छैन। यो प्रसङ्ग साजना तामाङबाट। सडक सवारी साधनको मात्र होइन, पैदल यात्रुको पनि हो। तर अधिकांश सवारी चालकले पैदल यात्रुलाई सडक वारपारमा प्राथमिकता दिने गरेका छैनन्। त्यसैकै परिणाम एकपछि अर्को दुर्घटना भइरहेका छन्। चालकको लापरवाहीका कारण आज काठमाडौँको बालाजुमा 2 जना पैदल यात्रुले ज्यान गुमाए। दोषी चालकलाई कानुनमा गरिएको व्यवस्था अनुसार जेल सजाय दिलाउने भन्दा पनि क्षतिपूर्ति दिलाएर छुटाउने प्रवृत्तिले यात्रुका लागि सडक असुरक्षित बन्दै गएको छ। रसुवाका 18 वर्षीय विकास तामाङ काठमाडौँमा कक्षा 11 मा अध्ययनरत थिए। बेलायती सेनामा भर्ती हुने सपना साँचेका उनी प्रशिक्षणका क्रममा थिए। उनी अघिल्ला दिन जस्तै बिहिबार बिहान झिसमिसैमै बालाजुको सडक किनारमा दौडिँदै थिए। बसले ठक्कर दियो, अस्पताल पुग्न नपाई प्राण गयो। विकासको ज्यान लिएको त्यही बसले 100 मिटर अगाडि बालाजु सुकुम्बासी बस्तीकी 55 वर्षीय दुर्गामाया मगरलाई सडक किनारमै ठक्कर दिएको थियो। साग बेच्न हिँडेकी ती महिला पनि बाँचिनन्। अनि उहाँ चाहिँ मेरो एकदम नजिकमा ढोका जोडिएको, हाम्रो एकदम सँगै घर जोडिएको छिमेकी हो। बिहान उहाँ सबैले जानुहुन्थ्यो 4 बजे, अनि गएर माछा पोखरी पुगेर साग लिएर आउनुहुन्थ्यो। अनि घरमा ल्याएर बिसाएर अनिखेरि फेरि उहाँ चाहिँ त्यो चौमतीतिर बेच्न लानुहुन्थ्यो कि, चौमतीतिर बेच्न घुम्नुहुन्थ्यो। अनि अब आज चाहिँ आउनु भएन, अनि नआइसकेपछि किन आउनु भएन भनेर खबर त्यहाँ फोन आयो नि त, यसरी हाना छ लु तेरो मान्छे हो कि खोजी गर भन्दाखेरि उहाँ कुदेर जानुभएछ बुहारी चाहिँ। अनि कुदेर जाँदाखेरि बुढी मान्छे हुनुहुन्छ, होची हुनुहुन्छ, साग बोकेर आएको भनेर भनिसकेपछि अनि उहाँ चाहिँ एक्लै हिँड्न खोज्नु भएको थियो। अनि म पनि जान्छु भनेर उहाँसँगसँगै म पनि आएको। एकदम लापरवाही हो, धेरै नै लापरवाही हो। यो मन परे गाडी चलाउने मन परे चाहिँ अब मान्छेलाई हान्दै हिँड्ने हो भने त यहाँ त मान्छे त हिँड्न एकदम अब सुरक्षित नहुने भयो। यो कारणले चाहिँ अब बिहान दिउँसो कलेज पढेर बिहान ट्रेनिङ गर्नलाई गइरहेको मान्छेलाई सिधा बसले हानेर अब मृत्यु हुँदै गर्दा चाहिँ अब प्रशासनले चाहिँ अब यो विरुद्ध चाहिँ अब छिटोभन्दा छिटो चाहिँ अब दोषीलाई पत्ता लगाउनु पर्यो। दोषी चाहिँ छिटोभन्दा छिटो पीडित पक्षलाई के अरे देखाउनु पर्यो। 2 जनाको ज्यान लिएको बस र त्यसका चालकलाई भने प्रहरीले भेट्टाउन सकेको छैन। महानगरीय प्रहरी वृत्त बालाजुले शङ्कास्पद केही गाडी र चालकलाई नियन्त्रणमा लिए पनि उनीहरूको संलग्नताको आधार देखिएको छैन। विद्युतीय पोलमा रहेका सीसी क्यामेरा सडक विस्तारका क्रममा हटाइएकाले पनि आफूलाई घटनामा संलग्न गाडी पहिचान गर्न समस्या भएको प्रहरीको भनाइ छ। अब बिहान चाहिँ हामीलाई 5:55 जाँदाखेरि हाम्रो माछा पोखरी र बालाजुको बिचमा गङ्गा हाल पर्छ। गङ्गा हालको छेउमा चाहिँ दुर्घटना भएर 2 जना पैदल यात्रीको मृत्यु भएको छ भन्ने खबर प्राप्त भयो। तत्काल हाम्रो सबै युनिटबाट प्रहरीहरू त्यहाँ पुग्दाखेरि त्यहाँ चाहिँ मान्छे लडिरहेको थियो। मान्छेलाई तत्काल सबभन्दा त्यो बेला मान्छे जीवितै थिए। जीवित हुँदाखेरि तत्काल उद्धार गरेर त्यसलाई हस्पिटल पठाइहाल्यो प्रहरीले। त्यसपछि हामी निरन्तर खोज तलासमै छौँ। शङ्कास्पद केही सवारी साधनहरू नियन्त्रणमा छन्, हामी भेरिफाई गर्ने काम भइरहेको छ।
सवारी साधनले ठक्कर दिएर पैदल यात्रुको ज्यान गएको यो पहिलो घटना भने होइन। यसअघि पनि यस्ता थुप्रै घटना भएका थिए। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार पछिल्लो 5 वर्ष यता मात्र सवारी साधनको ठक्करले 855 पैदल यात्रुले ज्यान गुमाइसकेका छन्। दोषी चालकलाई अपराधमा संलग्नलाई जसरी कारबाही गर्नुको साटो मृतकका आफन्तलाई क्षतिपूर्ति दिलाएर उन्मुक्ति दिने गरिएको परिणाम पैदल यात्रु असुरक्षित बनेको जानकारहरूको बुझाइ छ। हामी कहाँ चाहिँ यो जरिवाना र दण्ड छ नि, जुन त्यो अपराधको दण्ड चाहिँ को मात्रा चाहिँ कम छ, त्यसले पनि मनोबल चाहिँ बढेको हो। जस्तो गाडी हाँक्नेहरूले एकपल्ट उ गर्छन् भने विशेष गरी सार्वजनिक सवारी साधनहरू भने उनीहरूलाई क्लासहरू नलिकन त्यो गाडी चलाउन नदिने, फेरि रिपिट गर्यो भने कति वर्ष सस्पेन्ड गर्ने भन्ने कुराहरू त्यति प्रभावकारी रूपले सञ्चालन भएको। त्यसकारण उनीहरूलाई अब एकपल्ट भयो सक्यो, अब यसलाई सवारी ऐन अन्तर्गत कारबाही हुन्छ। त्यसमाथि पनि सार्वजनिक सवारी साधनको हकमा त समिति हो। हेर्नुहोस्, मैले पढ्दैन, समितिले पैसा तिरिहाल्छ नि। उसलाई त्यो किसिमको कुनै छैन। कति चाँडै चाहिँ मान्छे मरेको भन्दा पनि कति चाँडै बाहिर निस्किने, समितिवाललाई लेखै किन ढिला गरेर खोइ म कहिले निस्किने भन्ने किसिमको प्रचलन हामी कहाँ बढाएको छ। त्यसकारण सजायको मात्रा कम छ। सवारी ऐनमा यी चिजहरू परिमार्जन हुनुपर्छ। काठमाडौँ लगायत मुलुकभरका सडक पूर्वाधारको अवस्था हेर्दा सडक यात्रु मैत्री पूर्वाधार छैनन्, जसका कारण दिनहुँ सडकमा यात्रा गरिरहने पैदल यात्रुहरूले अकालमा ज्यान गुमाइरहनु परेको छ। सडक पूर्वाधार निर्माण गर्दा सरकार पक्षको गम्भीर ध्यान नपुग्दा पैदल यात्रु गरिरहनेहरूले अकालमा कतिखेर ज्यान गुमाउनु पर्छ थाहा छैन। क्यामेरा पर्सन सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाल राष्ट्र ब्याङ्कले आज मौद्रिक नीतिको मध्यावधि समीक्षा गर्यो। समीक्षा मार्फत राष्ट्र ब्याङ्कले विदेशी मुद्राको ढुकुटी जोगाउने र ब्याज दर बढाउने नीति अघि सारेको छ। नीतिले मूलतः घर जग्गा र शेयर बजारमा बढ्दो लगानीलाई अझै निरुत्साहित गर्नेछ। राष्ट्र ब्याङ्कले आयात व्यापारमा पनि थप कराईको नीति लिएको छ। उसले विप्रेषण कम्पनीहरूको स्वदेशभित्रै हुने कारोबारलाई समेत पुनरावलोकन गर्ने भएको छ। अर्थतन्त्र निकै अप्ठ्यारो अवस्थामा पुगेका बेला राष्ट्र ब्याङ्कले केही ठूला कदम उठाउने अपेक्षा थियो, तर चुनाव अघि कठोर नीति नलिन अर्थ मन्त्रालयको दबावपछि राष्ट्र ब्याङ्क अर्धवार्षिक समीक्षामा निर्मम रूपमा प्रस्तुत हुन नसकेको हो। आन्तरिक तथा बाह्य क्षेत्र सन्तुलनलाई सुदृढ बनाउन वित्तीय साधनलाई उत्पादन अभिवृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकासका क्षेत्रमा प्रवाह गराउने दिशामा जोड दिइनेछ। मौद्रिक नीतिको कार्यदिशाको सङ्केतको रूपमा बैंक दरलाई विद्यमान 5%बाट 2% बिन्दुले थप गरी 7% कायम गरिएको छ। ब्याज दर करिडरसँग सम्बन्धित स्थायी तरलता सुविधा दर 7%, नीतिगत रिपो दर 5.5% र निक्षेप सङ्कलन दर 4% कायम गरिएको छ। विद्यमान अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपातलाई भने यथावत कायम राखिएको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम पूरा भएको 7 महिना बितिसक्दा पनि ठेकेदार आयोजना स्थलबाट फर्किन पाएको छैन। काम पूरा भएर पनि फिर्ता जान नपाएपछि आयोजनाको संरचना बनाउन ल्याइएका उपकरणको सुरक्षाका लागि ठेकेदार कम्पनीका प्रतिनिधि आयोजना स्थलमै बसेका छन्। माथिल्लो तामाकोशीमा 4वटा अन्तर्राष्ट्रिय ठेकेदारले काम गरे। सिभिल तर्फको जिम्मा चीनको सिनो हाइड्रो कर्पोरेसनले पाएको थियो। हाइड्रो मेकानिकल र प्रसारण लाइनमा 2 भारतीय कम्पनीले काम गरे भने इलेक्ट्रिक तथा इलेक्ट्रोनिक्सको काम अस्ट्रियन कम्पनीले गर्यो। आयोजनामा सबैभन्दा बढी उपकरण सिनो हाइड्रोको छ। सिनोले तनहुको 140 मेगावाटको माथिल्लो सेती, रसुवाको 216 मेगावाटको त्रिशुली र 78 मेगावाटको सान्जेनको पनि ठेक्का पाएको छ। मेलम्ची खानेपानी आयोजनाको ठेक्का पनि सिनो हाइड्रोकै हो।
ती आयोजनामा माथिल्लो तामाकोसीबाटै गाडी औजार र उपकरण लैजाने सिनोको 7 महिनादेखिको प्रयास अझै सफल भएको छैन। लगभग 6-7 महिना भइसक्यो 6-7 महिना भइसक्यो तर हाम्रो चाहिँ इक्विपमेन्टदेखि लिएर भेहिकलदेखि लिएर सबै यो ठाउँमा बसिरहेको छ अनि त्यही कारणले गर्दा हामीले धेरै समस्या भोगिरहेको छ। परामर्शदाताको सिफारिस, आयोजनाको पत्र र जिल्ला सुरक्षा समिति बैठकको निर्णयपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको उपस्थितिमा कार्तिक दोस्रो साता सामान बोकेर निस्किएका 8वटा ट्रक 53 दिन सिङ्गटीमै रोकिए। गन्तव्यमा पुर्याउन नपाएपछि सिनो हाइड्रोले पुनः आयोजना स्थलमै सामान फर्काउनु परेको थियो। ठेकेदारले तामाकोसीको काम सकिएपछि साउनदेखि नै सामान लैजान खोजेको हो। जिल्ला प्रशासन कार्यालय दोलखाले पनि ठेकेदारलाई अन्य आयोजनासम्म सामान पुर्याउन यथोचित सहयोग गरेको छैन। सामान लैजान पाउनुपर्ने भन्दै सिनो हाइड्रो गृह मन्त्रालयसम्म पुग्यो। गृहले साउन 13 गते नै ठेकेदारका सामान लैजान दिनु भनेर जिल्ला प्रशासन कार्यालयलाई परिपत्र पनि गर्यो। तर गृह मन्त्रालयको निर्देशन 7 महिनासम्म कार्यान्वयन भएको छैन। जबकि पुनः प्रयोग हुने उपकरण लैजान पाउने गरी आयोजना र ठेकेदार बीच सम्झौता भएको छ। जेमिनल भन्ने यो हाम्रो परामर्शदाता छ हैन, हाम्रो चाहिँ प्राविधिक परामर्शदाता छ। उसले सामान भेरिफाई गर्छ, यो सामान अप्पर तामाकोसीको प्रपर्टी हो, यो सामान यो ठेकेदारको प्रपर्टी हो भनेर उसले छुट्याउँछ। उसले छुट्याएपछि हामीलाई चिठी लेख्छ। चिठी लेखेपछि हामीले अनि त्यसपछि हाम्रो जिल्ला प्रशासन कार्यालय दोलखामा हामीले पत्रचार गर्छौँ। त्यसपछि बल्ल त्यहाँबाट चाहिँ पुलिस प्रशासनको सहयोगबाट हामीले सामान लग्छौँ। तामाकोसीको कौवाडमा राजनीतिक दलका नेता र कार्यकर्तादेखि स्थानीयसम्मले आँखा लगाएका छन्। 1 वर्ष अघि तामाकोसी नदी सरसफाई गरेर कवाडी उठाउने अनुमति नदिँदा तत्कालीन प्रमुख जिल्ला अधिकारी रमेश शिवाकोटीको सरुवा नै भयो। त्यसपछि आएका वासुदेव घिमिरेको पालामा वैशाखमा एन्ड्रिज हाइडोले अन्यत्र लैजाँदै गरेका फलामे बीम सहितका 3वटा ट्रक स्थानीयले जबरजस्ती भोरलेमा रोकेर झारे। ती सामान अहिलेसम्म अलपत्र छन्। असोजमा घिमिरे सरुवा भएपछि आएका टेकराज निरौला कुनै जोखिम नलिने मनस्थितिमा छन्। सामान बाहिर जान नदिँदा कवाडको रूपमा बेच्न पाइने र ठुलो कमिसन खान पाइने अपेक्षामा सरकारी कर्मचारीदेखि राजनीतिक दलका नेता, कार्यकर्ता र स्थानीयसम्मले अवरोध पुर्याइरहेका छन्। उपकरण लैजान नपाउँदा अन्य आयोजना समेत प्रभावित हुने निश्चित भएको छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। 9 महिनापछि अस्ट्रेलियामा हुने विश्वकप खेल्न 8 राष्ट्रबीच भोलिदेखि ओमानको मस्कटमा प्रतिस्पर्धा हुँदैछ। T20 ग्लोबल क्वालिफायरबाट 2 राष्ट्र छनौट हुनेछन्। खेलाडी विवाद र छोटो तयारीपछि ओमान पुगेको नेपाली टिमको फाइनलमा पुगेर छनौट हुने लक्ष्य छ। ओमानमा 4 देशीय सिरिज खेलेर नेपाली टिम ग्लोबल क्वालिफायरका लागि तयार भएको छ। टिमले आज अल अमेरत मैदान 1 मा सामान्य प्रशिक्षण समेत गर्यो। दोस्रो पटक विश्वकप खेल्ने सङ्घारमा रहेको नेपाली टिम सामु चुनौती नभएको भने होइन। सन् 2014मा विश्वकप क्रिकेट खेलेको इतिहास दोहोर्याउने लक्ष्यसहित नेपाली राष्ट्रिय क्रिकेट टोलीले T20 ग्लोबल क्वालिफायरको तयारी ओमानमा पुरा गरेको छ। नयाँ युवा कप्तान र युवा खेलाडीकै वर्चस्वमा नेपाल विश्वकपमा छनौट हुनेमा विश्वस्त छ। ओमानको मौसमसँग अभ्यस्त भइसकेको नेपालले 4 देशीय T20 सिरिजबाट अनुभव पनि बटुलिसकेको छ। सो सिरिजमा नेपालले उम्दा प्रदर्शन भने गर्न सकेन, तर युवा खेलाडीलाई एक्सपोजर दिने र टिम परीक्षण गर्ने अवसर प्रशिक्षक उबुदु दासनायकेले पाए। यसबाट उनी सन्तुष्ट छन्। टिम ग्लोबल क्वालिफायरको लागि तयार छ। It's very important. I think the most important game is Oman game. Cannot take lightly at all. Any given time, it's a very good side. We just need to be playing our best cricket against Oman. We don't want to carry unnecessary pressure deep into the tournament. We would like to secure a place in the semi-finals early. So the first game is very important. शुक्रबारदेखि ग्लोबल छनौट सुरु हुँदैछ। समूह A को ग्रुप 1 मा रहेको नेपालले शुक्रबार आफ्नो पहिलो खेल घरेलु टोली ओमानसँग खेल्दैछ। समूहको बलियो मानिएको ओमानलाई जित्दै ग्लोबल छनौटमा सुखद नतिजाका साथ अघि बढ्ने टिमको विश्वास छ। 4 देशीय सिरिजमा ओमानलाई नेपालले 6 विकेटले हराएको थियो। त्यही मनोबलका साथ नेपाल ओमान विरुद्ध शुक्रबार मैदान उत्रिनेछ।
प्रिपरेसन गरेको छौँ राम्ररी, अब प्लानहरू पनि भइरहेको छ अर्को विपक्षी टिमको होइन। लास्ट टाइम पनि हामीले खेल्दा चाहिँ हामीले सकेसम्म उहाँहरूको फुल टिम नै खेलेको थियो, जब कि हाम्रो फुल टिम खेलेको पनि थिएन। सो इट्स अ बिग पोजिटिभ फर आवर साइड कि हामीले फुल स्ट्रेन्थ टिम नखेल्दा पनि यदि वी क्यान बिट देम, सो डेफिनेटली विल गिभ अवर 100% टु बिट देम। नेपाली टोलीमा पछिल्लो समय ब्याटिङमा केही सुधार देखिएको छ, तर आयरल्यान्डसँग खराब ब्याटिङकै कारण नेपालले हार बेहोर्यो। कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी सहितले नेपालको ब्याटिङलाई सम्हाल्ने अनुमान छ। तीव्र गतिका मुख्य बलर करण केसी र सोमपाल कामी इन्जुरीका कारण टोलीमा छैनन्। केही समय अघि चोट बोकेका युवा ओपनर ब्याटर कुशल भुर्तेल र मध्यक्रमका ब्याटर दिपेन्द्र सिंह ऐरी चोट मुक्त हुँदै टोलीमा फर्किसकेका छन्। यति बेला टोलीमा इन्जुरी समस्या नरहेको फिजियो विक्रम नेउपानेले बताए। अहिले ओभरअल सबै ठिक छ, किन अब करणको चाहिँ अब सबैलाई थाहा भएको कुरो साइड इस्यु भयो होइन। त्यसबाहेक चाहिँ अब टिमको चाहिँ अब त्यस कुनै मेजर इन्जुरी केही पनि छैन। अब सामान्य अब अलिकति स्ट्रेनहरू हुने, हल्का सोर्नेसहरू हुने त सामान्य कुरा, त्यो चाहिँ म त्यसमा वर्कआउट गरिरहेको छु। ओभरअल हेर्दाखेरि कुनै पनि सबै खेलाडी फिट छन्, सबै अब प्रिपेयर छन् भोलिको गेमको लागि। नेपाली क्रिकेटको इतिहासमा नेपालले पहिलो पटक 2014मा बङ्गलादेशमा सम्पन्न T20 विश्वकप खेलेको थियो। त्यस यता T20 विश्वकपमा स्थान बनाउन नसकेको नेपाल यति बेला 2022को नोभेम्बरमा अस्ट्रेलियामा आयोजना हुने विश्वकपमा छनौट हुन 4 खेल जित टाढा छ। तर जित सहज भने पक्कै हुने छैन। नेपाली क्रिकेट इतिहासमा सर्वाधिक सफल प्रशिक्षक उपयुक्तका लागि ग्लोबल क्वालिफायर अघि परीक्षा बनेको छ। अर्कोतिर विश्व क्रिकेटमा छुट्टै छवि बनाएका युवा खेलाडी सन्दीपलाई कप्तानको रूपमा पारस खड्काको लिगेसीलाई निरन्तरता दिने अवसर पनि हो। त्यसैले नेपाली क्रिकेटमा ग्लोबल क्वालिफायर नयाँ जेनेरेसनको परीक्षा बनेको छ, जसले नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउन मद्दत गर्नेछ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ जितबहादुर साउद, ग्यालेक्सी 4K, मस्कट, ओमान। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। दाहाल र नेपालले एमसीसी अघि बढाउन नमानेपछि कङ्ग्रेसको नजरमा एमाले ओलीलाई भेट्न प्रधानमन्त्री देउबा बालकोटमा। नेपाल प्रहरीमा अतिरिक्त महानिरीक्षकको दरबन्दी बढाएको बढाई, फेरि 3 थपेर 8 पुर्याइयो। धितोपत्र बोर्डले 4.5 महिनापछि पायो नेतृत्व। त्रिभुवन विश्वविद्यालयमा 213 दिन तालाबन्दी, चित्त नबुझ्ने बित्तिकै तालचा ठोकिहाल्ने प्रवृत्तिले अध्ययन र अनुसन्धानका काम अस्तव्यस्त। युक्रेन जसरी पनि नेटोमा आबद्ध हुने राष्ट्रपतिको घोषणा, राष्ट्रिय सुरक्षा प्रतिबद्धताका लागि एक मात्र विकल्प भएको टिप्पणी। र आइसिसी T20 ग्लोबल क्वालिफायरमा भोलि नेपालले पहिलो खेलमा घरेलु टिम ओमानसँग खेल्ने, सुखद सुरुवात गर्ने टिमको विश्वास। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.